नमस्कार, म रेशमा थापा मगर। आजको क्लासमा हामी मार्केट फर गभर्नमेन्ट सेक्युरिटिजको चाहिँ न्यूमेरिकल सल्भ गर्दैछौँ। हामीसँग एउटा क्वेसन छ, सपोज दैट कुपन रेट फर टिप्स इज 3.5%। हामीलाई चाहिँ टिप्सको चाहिँ के दियो, कुपन रेट दियो। यहाँनिर अब हामीले गिभन लेख्दा कुपन रेट इक्वल्स टू कति छ हामीलाई 3.5% एंड एनुअल इन्फ्लेसन रेट इज 3% र इन्फ्लेसन चाहिँ एनुअल चाहिँ कति पर्सेंट दियो 3%। एनुअल इन्फ्लेसन रेट इक्वल्स टू 3%। सपोज फर्दर दैट एन इन्वेस्टर परचेज ऑन January 1 रुपीज 1 लाख of par value। हामीलाई पार भ्यालु वा प्रिन्सिपल चाहिँ कति दियो, हामीलाई रुपीज 1 लाख दियो भने चाहिँ यहाँनिर यसलाई हामीले प्रिन्सिपल लेख्दा नि हुन्छ अथवा यसलाई हामीले पार भ्यालु लेख्दा नि हुन्छ। हामीलाई चाहिँ यो टिप्सको चाहिँ पार भ्यालु प्रिन्सिपल चाहिँ कति दिएछ 1 लाख दियो। अफ दिस इस्यु एज पर द टर्म्स एन्ड कन्डिसन अफ द इस्यु इन्फ्लेसन इज एडजस्टेड सेमी एनुअली। इन्फ्लेसन चाहिँ एनुअली एडजस्ट नगरेर वर्षमा 6 महिना गरेर सेमी एनुअली चाहिँ के गर्यो, एडजस्ट गर्यो भनेको छ। भने चाहिँ यहाँनिर हामीलाई सेमी एनुअलको कुरा गर्यो। वर्षको इन्फ्लेसन भनेको 3%, यसलाई डिभाइड बाई के गर्छौँ 2 गर्छौँ। त्यस्तै कुपन रेट वर्षको 3.5% छ। सेमी एनुअल भनेको भएर यसलाई पनि डिभाइड बाई के गर्छौँ हामी 2 गर्छौँ। अब ए नम्बरमा व्हाट विल बी द इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल at the end of the first 6 month period। हामीलाई चाहिँ के सोध्यो, इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल सोध्यो भने चाहिँ ए नम्बरमा इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल at the end of the first 6 month period। कति टाइमको सोधेको छ, पहिलो 6 महिनामा चाहिँ इन्फ्लेसन एडजस्ट गरेर हाम्रो प्रिन्सिपल चाहिँ कति हुन्छ भनेर सोध्यो। अब यसको फर्मुला हामी के लाउँछौँ, प्रिन्सिपल 1 प्लस इन्फ्लेसन रेट। अब इन्फ्लेसन रेट युज गर्दा यसलाई डिभाइड बाई के गर्छौँ 2, किनभने हामीलाई 6 मन्थको चाहियो भने चाहिँ यहाँनिर प्रिन्सिपल थियो 1 लाख, 1 प्लस इन्फ्लेसन रेट छ हामीसँग 0.03 डिभाइड बाई 2 भनेपछि यो कति आउँछ 101500 हैन। इन्फ्लेसन एडजस्ट गरिसकेपछि हाम्रो प्रिन्सिपल चाहिँ कति आयो 101500 आयो। अब बी नम्बरमा भन्यो व्हाट विल बी द कुपन अमाउन्ट फर द फर्स्ट 6 month पिरियड। अब पहिला भयो के हुन्थ्यो, पार भ्यालुको एकचोटि हामी इन्ट्रेस्ट निकाल्थ्यौँ, त्यही इन्ट्रेस्ट नै हाम्रो चाहिँ फिक्स्ड हुन्छ भन्थ्यौँ। अब यहाँनिर चाहिँ के भयो, इन्फ्लेसनको कारणले हाम्रो जुन पार भ्यालु छ 1 लाख त्यो नै चेन्ज भएर 101500 हुन्छ भने अब यहाँनिर कुपन इन्ट्रेस्टको भ्यालु निकाल्दा फेरि जहिले पनि यो जति प्रिन्सिपल हामीले इन्फ्लेसन एडजस्ट गरिरहेको छ नि त्यसकै निकाल्नु पर्ने हुन्छ। भनेपछि हाम्रो यहाँनिर बी नम्बरमा कुपन अमाउन्ट फर फर्स्ट 6 month हैन, पहिलो 6 महिना चाहिँ कति रुपैयाँ छ कुपन अमाउन्ट भन्दा सिधै कुपन रेट इन्टु प्रिन्सिपल इन्फ्लेसन एडजस्टेड के गर्छौँ प्रिन्सिपल। भनेपछि वर्षको कुपन रेट हाम्रो 3.5% छ। यसलाई के गर्नु बिर्सिनु भएन, डिभाइड बाई 2, किनभने 6 मन्थको निकाल्दैछौँ। अफ कति गर्छौँ 101500। यति गर्दा फेरि हाम्रो आयो 1776.25। यो भनेको चाहिँ हाम्रो के आएको कुपन अमाउन्ट हैन, कुपन इन्ट्रेस्ट भ्यालु चाहिँ कति आयो 1776.25। अब इन्फ्लेसनको कारणले यो चेन्ज भइसक्यो हैन, हाम्रो प्रिन्सिपल चेन्ज भयो भनेपछि के भयो भने सुरु 0 टाइममा पुग्दा हाम्रो प्रिन्सिपल चाहिँ कति थियो 1 लाख। अब 6 month पछि हेर्ने हो भने प्रिन्सिपल कति भइसक्यो 101500। अब पहिलो 6 महिनाको हिसाब गर्दा फेरि 101500 भयो भने अब नेक्स्ट 6 month भनेको सेकेन्ड 6 month को लागि हाम्रो लागि 1 लाख बेस हुँदैन, किनभने 6 महिनामा चेन्ज भएर 101500 पुगिसक्यो भने अब हामी प्रिन्सिपल सेकेन्ड 6 month को लागि कुन युज गर्छ 101500 भने चाहिँ अब यहाँनिर सी नम्बरमा हामीलाई क्वेसनले भन्यो व्हाट विल बी द इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल। फेरि इन्फ्लेसन एडजस्टेड प्रिन्सिपल नै सोधेको छ एट द एन्ड अफ द सेकेन्ड 6 month।
6 month पछि second 6 month period if inflation rate for the second 6 month period is कति पर्सेन्ट दियो 1% भनेपछि अघि हामीलाई एनुअल 3% भनेको थियो अब चाहिँ 6 month को चाहिँ 1% भन्यो हैन यहाँ हामीलाई के भनिरहेछ 6 month को चाहिँ 1% भन्यो भनेपछि अब यसलाई डिभाइड बाइ 2 गर्दा नै यो कति आइसक्यो 0.01 1% आयो भनेपछि अब यहाँ नि हामीलाई सोध्यो इन्फ्लेसन adjusted principal at the end of the second 6 month period अब हामी के गर्छौं प्रिन्सिपल को सट्टा adjusted principal of first 6 month 1 plus के गर्छौं इन्फ्लेसन रेट र अब हामीलाई के छ एडजस्टेड प्रिन्सिपल हाम्रो आइसकेको छ 101500 1 प्लस अब इन्फ्लेसन रेट 6 month को नै कति पर्सेन्ट भनेको छ 1% हैन अघि हामीलाई इन्फ्लेसन दिदा 6 month को चाहिँ कति पर्सेन्ट भनेको छ 1% भनेपछि यहाँ नि 0.01 यसलाई डिभाइड बाइ 2 गरेर परेन त्यही भएर अब यो रुपीस कति आयो हामीसँग 102515 अब अघि हामीले 6 month को कुपन अमाउन्ट निकाल्दा फर्स्ट 6 month को चाहिँ के गर्यो प्रिन्सिपल सँग निकाल्यौ अब सेकेन्ड 6 month को चाहिँ हामी के गर्छौं कुपन अमाउन्ट निकाल्दा 102515 को निकाल्छौं अब हामीलाई डी मा व्हाट विल बी द कुपन अमाउन्ट फर द सेकेन्ड 6 month पिरियड अब हामीलाई के सोध्यो कुपन अमाउन्ट फर सेकेन्ड 6 month पिरियड हैन सेकेन्ड 6 month पिरियड मा कुपन रेट छ हाम्रो 3.5% यो एनुअल हो त्यही भएर यसलाई डिभाइड बाइ के गर्छौं 2 अफ 102515 र यति गर्दा हाम्रो कति आउँछ 1794.01 यो चाहिँ अब के आउँछ सेकेन्ड दोस्रो 6 महिनाको चाहिँ यो चाहिँ के हो हाम्रो इन्ट्रेस्ट को भ्यालु इन्ट्रेस्ट अमाउन्ट हो हामीसँग अर्को यहाँ सेकेन्ड क्वेशन छ एन्ड रुपीज 10,000 ट्रेजरी बिल हैन ट्रेजरी बिल को भ्यालु चाहिँ कति दिइराको छ 10,000 यो भनेको हामीलाई कुन भ्यालु हुन्छ फेस भ्यालु हामीलाई ट्रेजरी बिल को चाहिँ फेस भ्यालु वा पार भ्यालु चाहिँ कति दिइराको छ 10,000 अब यसलाई हामी गिवन टिप्दा फेस भ्यालु हामीलाई ट्रेजरी बिल को फेस भ्यालु दियो क्वेशन रुपीस 10,000 with 91 डे मैच्योरिटी र उसको मैच्योरिटी पिरियड वा लाइफ चाहिँ कति डेज को रहेछ 91 डे को यसलाई अब हामीले लेख्दा मैच्योरिटी डेट अथवा मैच्योरिटी टाइम एन भनेको कति 1 डेज आयो 91 डेज सेल्स एट बैंक डिस्काउंट यील्ड अफ 3% र हाम्रो चाहिँ बैंक को डिस्काउंट यील्ड चाहिँ हामीसँग कति पर्सेन्ट छ 3% डिस्काउंट यील्ड equals to 3%. A नंबर में भन्यो what is the price of the bill हैन ट्रेजरी बिल को चाहिँ प्राइस कति रुपैयाँ भनेर सोध्यो यहाँनिर प्राइस अफ ट्रेजरी बिल PP equals to what हामीलाई चाहिँ के निकाल्नु परेछ प्राइस निकाल्नु पर्यो यहाँनिर अब हामीले प्राइस को हामीसँग छुट्टै फर्मुला हुँदैन हैन अरु कुनै पनि भ्यालु दिएन जस्ट हामीलाई क्वेशनले के दिएको छ डिस्काउन्ट यील्ड अब हामी त्यही डिस्काउन्ट यील्ड को भ्यालुबाट के निकाल्छौं पीपी प्राइस निकाल्छौं अनि चाहिँ यहाँनिर हामीसँग डिस्काउन्ट यील्ड को फर्मुला छ FB minus PP divided by FB into 360 divided by के गर्छौं n यदि टाइम चाहिँ हामीलाई मन्थ मा दिएछ भने 12 लेख्छौं अब यहाँ डेज मा लेखिदिएको छ त्यही भएर के गर्छौं डिस्काउन्ट यील्डले चाहिँ डेज इन यर कति एज्युम गर्छ 360 त्यही भएर हामीले कति लेख्यौं 360 डिस्काउन्ट यील्ड चाहिँ हामीसँग 3% भने 0.03 फेस भ्यालु चाहिँ हामीसँग 10,000 माइनस PP निकाल्नु छ डिवाइड बाइ 10,000 into 360 डिवाइड बाइ n भनेको छ 91 अब यहाँ सबैको भ्यालु छ अनि चाहिँ अब यसलाई यता उता लाँदा फेरि हाम्रो प्राइस अफ द सेक्युरिटीज PP हाम्रो कति आयो यो रुपीस 9924.17 हामीलाई चाहिँ यो ट्रेजरी बिल को प्राइस चाहिँ हामीले कति निकाल्यौं 9924 कति छ 217 यो चाहिँ हाम्रो PP आयो अब
बी नम्बरमा हामीलाई कन्टिन्यू के सोध्यो व्हाट इज द 91 डेज होल्डिङ पिरियड रिटर्न अफ द बिल हैन लाइफै 91 डेज छ 91 डेजको चाहिँ 91 डेजको के सोध्यो होल्डिङ पिरियड रिटर्न यो भनेको हामीलाई के सोधेको एचपीआर अब एचपीआर निकाल्दा हामी एफबी माइनस पीपी डिवाइड बाइ के नै गर्छौं पीपी इन्टु 100 हामीलाई ट्रेजरी बिलको एफबी क्वेशनले 10000 दियो माइनस पीपी छ हामीसँग 9924.17 डिवाइड बाइ 9924.17 इन्टु के गर्छौं 100 यति गर्दा फेरि हाम्रो 91 डेज को चाहिँ के आउँछ होल्डिङ पिरियड रिटर्न चाहिँ कति पर्सेन्ट आयो 0.76% यो रिटर्न चाहिँ वर्षको नभएर कति डेज को मात्र निकाल्यौं हामीले 91 डेज को चाहिँ एचपीआर निकाल्यौं अब सी नम्बरमा व्हाट इज द बोन्ड इक्विभ्यालेन्ट यील्ड बोन्ड इक्विभ्यालेन्ट यील्ड लाई हामीलाई के पनि भन्छ कुपन इक्विभ्यालेन्ट यील्ड पनि भन्छ यहाँनिर हामीलाई बोन्ड इक्विभ्यालेन्ट यील्ड सोध्यो अब फर्मुला डिस्काउन्ट यील्ड को जस्तै जस्तै हुन्छ एफबी माइनस पीपी अपन एफबी को ठाउँमा के भयो पीपी इन्टु अब ए डिस्काउन्ट यील्डमा 360 डेज एज्युम हुन्छ त्यसै बोन्ड इक्विभ्यालेन्ट यील्डमा चाहिँ हामीले डेज इन इयर कति मान्छौं 365 यहाँनिर अब एफबी माइनस पीपी अपन पीपी इन्टु 365 डिवाइड बाइ एन इन्टु के गर्छौं हामी 100 अब हाम्रो क्वेशनले एफबी भनेको कति दियो 10000 त्यही भएर यहाँनिर एफबी छ 10000 अघि ए नम्बरमा हामीले सल्भ गरिसक्यौं पीपी भनेको 9924.17 डिवाइड बाइ 9924.17 इन्टु 365 डिवाइड बाइ 91 इन्टु के गर्छौं 100 र यो गर्दा फेरि हाम्रो चाहिँ बोन्ड इक्विभ्यालेन्ट यील्ड वा के हो यो भनेको कुपन इक्विभ्यालेन्ट यील्ड यो कति पर्सेन्ट आउँछ 3.06%। अब लास्टमा डी नम्बरमा व्हाट इज द इफेक्टिभ एनुअल यील्ड हैन इफेक्टिभ एनुअल यील्ड भनेको ईएआर अथवा ईआईआर भन्दा नि हुन्छ अफ द बिल डी मा इफेक्टिभ एनुअल यील्ड अब यसको लागि हामीसँग हेर्ने 91 डेज को एचपीआर छ त्यही भएर 1 प्लस 91 डेज एचपीआर पावर 365 डिवाइड बाइ एन माइनस के गर्छौं हामी 1 प्लस 91 डेज को एचपीआर 0.76% छ भने चाहिँ यसलाई लाँदा 0.0076 यसलाई डिवाइड बाइ के राख्नु पर्यो 100 गरेर राख्नु पर्यो पावर 365 डिवाइड बाइ 91 माइनस के छ 1 यो सल्भ गर्दा फेरि आउँछ हामीलाई 0.0308 यो भनेको 3.08% भने चाहिँ यो चाहिँ के हो इफेक्टिभ एनुअल यील्ड हैन कम्पाउन्डिङ इफेक्ट राखिकन हाम्रो चाहिँ कति आयो यील्ड 3.08%। हामीसँग यहाँ अर्को एउटा क्वेशन छ द अक्सन प्राइस फर ट्रेजरी बिल इज ₹970 अक्सन प्राइस भनेको पीपी प्राइस अफ के हो यो ट्रेजरी बिल 970 अन ₹1000 फेस भ्यालु र हामीलाई यहाँनिर फेस भ्यालु चाहिँ कति दियो ₹1000 यहाँनिर गिवन प्राइस अफ ट्रेजरी बिल्स यसलाई हामीले पीपी ले डिनोट गर्छौं ₹970 विथ फेस भ्यालु हामीलाई पार भ्यालु चाहिँ यो सेक्युरिटीज को कति दियो ₹1000 एन्ड द बिल म्याच्योर्स इन 91 डेज र यसको म्याच्युरिटी पिरियड एन भनेको कति डेज दियो 91 डेज म्याच्युरिटी पिरियड एन भनेको हामीसँग छ 91 डेज 50 डेज आफ्टर पर्चेज कति दिन पछिको कुरा गरे हामीलाई 50 डेज पछिको कुरा चाहिँ आफ्टर 50 days of purchase the investor needs funds and forced to sell at a discount rate of 6% हैन 91 डे को लागि चाहिँ सेक्युरिटी पर्चेस गरेको थियो तर 50 डे पछि नै के गरेको पैसाको लागि चाहिँ के गर्नु पर्यो हामीले चाहिँ सेक्युरिटी बेच्न पर्यो र त्यो बेला हाम्रो डिस्काउन्ट रेट वा डिस्काउन्ट यील्ड चाहिँ थियो रे कति पर्सेन्ट 6%। अब 91 डेज सेक्युरिटीमा 50 डेज पछि चाहिँ हामीले सेक्युरिटी बेच्छ भने हाम्रो लागि रिमेनिङ टाइम अथवा रिमेनिङ लाइफ
एन भनेको 91 डेजमा आफ्टर 50 डेज भनेको भएर यो कति डेज छ अब यसको पिरियड 41 डेज 41 डेजको लागि चाहिँ डिस्काउन्ट रेट कति पर्सेन्ट छ यहाँ 6%। ए नम्बरमा भने हामीलाई डिस्काउन्ट रेट अन ट्रेजरी बिल्स। अब यो हामीलाई डिस्काउन्ट रेट 50 डेज पछिको हो तर पर्चेस गरेको बेला डिस्काउन्ट रेट कति भनेर सोध्दा डिस्काउन्ट रेट भनेको हामीलाई एफबी माइनस पीपी अपन एफबी इन्टु 360 डिभाइड बाई एन इन्टु के गर्छौँ हामी 100। यहाँनिर हामीलाई एफबी क्वेसनले दिएको छ 1000 पीपी छ 970 डिभाइडेड बाई 1000 इन्टु 360 डिभाइड बाई 91 इन्टु के छ 100। यो गर्दा फेरि हाम्रो एन्सर कति आउँछ 11.87%। यो चाहिँ के हो डिस्काउन्ट रेट कति डेजको निकाल्यौँ हामीले 91 डेज अथवा यो चाहिँ हामीले केमा कन्भर्ट गरे हुन्छ एनुअलमा तर टाइम कति राखेर 91 डेज राखेर। अब बी नम्बरमा सोध्यो कुपन इक्विभ्यालेन्ट यील्ड। कुपन इक्विभ्यालेन्ट यील्ड भन्नु नै हाम्रो लागि के हो बोन इक्विभ्यालेन्ट यील्ड तर जे नामले सोध्छ त्यही लेख्छौँ हामी कुपन इक्विभ्यालेन्ट यील्ड भनेको फर्मुला अब एफबी माइनस पीपी अपन पीपी इन्टु 365 राख्छौँ डिभाइडेड बाई एन इन्टु के गर्छौँ 100। एफबी भनेको हामीलाई क्वेसनले दिइरहेको छ 1000 पीपी छ 970 डिभाइड बाई पीपी 970 इन्टु 365 डिभाइड बाई 91 इन्टु के छ 100। जस्ट फर्मुला मात्र चाहिँ र यसको एन्सर आउँछ हामीलाई 12.41%। यो के आयो कुपन इक्विभ्यालेन्ट यील्ड। यो रेटहरु चाहिँ सबै के हो एनुअलमा लगेको त्यही भएर इन्टु पुरा डेज इन अ इयर गरेको छ। अब सी नम्बरमा प्राइस अफ ट्रेजरी बिल आफ्टर 50 डेज। आज प्राइस कति थियो 970 र 50 डेज पछि डिस्काउन्ट रेट छ हामीसँग 6%। त्यो बेला प्राइस कति हुन्छ सोध्यो हामीलाई। प्राइस अफ सेक्युरिटीज आफ्टर कति डेज को कुरा गर्यो 50 डेज पीपी इक्वल्स टु व्हाट हैन। अब हामी के लाउँछौं फर्मुला डिस्काउन्ट रेट भनेको एफबी माइनस पीपी डिभाइड बाई एफबी इन्टु 360 डिभाइड बाई के गर्छौं एन। अब यहाँनिर डिस्काउन्ट रेट छ हामीसँग 6% 0.06 एफबी छ 1000 र 50 डेज पछिको पीपी क्याल्कुलेट गर्नु छ डिभाइडेड बाई 1000 इन्टु 360 डिभाइड बाई 50 डेज पछि हाम्रो लागि रिमेनिङ लाइफ कति डेज छ 41 डेज र यो गर्दा फेरि हामीलाई पीपी प्राइस अफ सेक्युरिटीज कति आयो 993.17 र अब डी नम्बरमा सोध्यो होल्डिङ पिरियड रिटर्न। होल्डिङ पिरियड रिटर्न भनेको यहाँनिर हामीले कति डे मात्र होल्ड गर्यौं 91 डेज को सेक्युरिटीजलाई 50 डेज पछि नै हामीले सेल गर्यौं भनेपछि हाम्रो लागि सुरुमा हामीले पर्चेस गर्दा कतिमा गर्यौं 970 मा। यो भनेको बिगिनिङ भ्यालु वा पर्चेस प्राइस। पछि सेल गर्दा फेरि इन्भेस्टरले कतिमा सेल गरेछ 993 मा। कति डेज पछाडी 50 डेज पछाडी र त्यो बेलाको होल्डिङ पिरियड निकाल्दा होल्डिङ पिरियड रिटर्न निकाल्दा हामी के गर्छौं इन्डिङ भ्यालु माइनस बिगिनिङ भ्यालु डिभाइड बाइ के गर्छौं बिगिनिङ भ्यालु इन्टु 100 अथवा सेलिङ प्राइस माइनस पर्चेस प्राइस डिभाइड बाइ पर्चेस प्राइस इन्टु के गर्छौं 100। यो गर्दा चाहिँ हाम्रो कति डेज को एचपीआर आउँछ यो 50 डेज को एचपीआर जुन चाहिँ कति पर्सेन्ट आयो 2.39%। यो भयो कति डेज को मात्र एचपीआर 50 डेज को। सुरुमा 91 डेज को किने पनि 50 डेज आफ्टर को क्याल्कुलेसन गरे भएर यो एचबीआर 91 नभइकन 50 डेज को भयो। आजको क्लास यति नै। धन्यवाद।